बाई बाई सब। म चाहिँ फर्स्ट राइड हो यत्रो लामो होइन सिकाउने मान्छे त्यसो त होइन मनको भावना पुरा छ मेरो भ्लग आइ भन्छु के छ भने त्यसरी गएको मात्रै देख्छु 103 मा चाहिँ पेमा भाइलाई खाइदिएछ जुगा लागेछ नि अघि जुम जुम ल गयो ल नयाँ दिन नयाँ सोच र नयाँ विचारसँग फेरि नयाँ भिडियो एउटा दामी जग्गाबाट हाम्रो सिक्किमको एउटा टुरिस्ट स्पटै हो नि हो अहिले त एकदम दामी दोकान बनाइदिएछ है हिजो अस्तिसम्म थिएन नि र आज चाहिँ हाम्रो अब राइड स्टार्ट भयो भनौँ न भर्खर हिँडेको हामी होइन अब राइडको लागि मसँग छ हाम्रो कुञ्जम भाइ पेमा भाइ अब पेमा भाइको अब नयाँ बाइक होइन अन्त आज हामी फर्स्ट टाइम हो यसरी एकसँगै राइड गरेको पहिला अब पुरानो भिडियोजहरूमा त पेमा भाइलाई तपाईँहरूले देख्नु नै भएको हो उसको चाहिँ अहिले नयाँ बाइक छ होइन त्यही भएर आज उसको त्यही बाइककै हुन्छ नि त्यो बाइकसँगै अब फर्स्ट राइड भनौँ न फर्स्ट राइड गर्नु चाहिँ गएको आज अब कहाँ चाहिँ पुगिन्छ अब डेस्टिनेसन चाहिँ सेटै छैन आज पनि अब किन नसोची हिँडाइ हुन्छ आजकल हो यता आउनु चाहिँ आएँ बाक्साङ फल्स त तपाईँहरूले देख्नु नै भयो स्टार्ट त्यहीँबाट भयो होइन भिडियोको त्यहाँबाट माथि काँसी भ्यू पोइन्ट पुगेर चाहिँ हुन्छ डिसाइड कहाँ जाने हो अन्त म चाहिँ सोच्दैछु कबिलिन्चोकपट्टि त्यतै जानुपर्छ होला नयाँ जग्गा पनि हुनुहुन्छ नि त फेरि तपाईँहरूलाई अब लगेर गएपछि म होइन तपाईँहरूलाई लगेर गएपछि अब एउटा नयाँ जग्गा देखाउनु पऱ्यो है नयाँ जग्गा राम्रो जग्गा भाइ खाजा खा खाजा म मात्रै रहेछु त्यो नखाने त उता त पाउँदैन के गर्नु खाने कि नखाने हौ खानासाना भयो अब चाहिँ मजा आइदियो खानु ओ भाइ घन्टा यो त दुइटै दाहिने पो भयो त अन्त कसरी भयो मिलेन त हिजो पेमा भाइको पो लगायो कि एउटा त दुइटै दाहिने त ए होइन रहेछ सो आज चाहिँ भ्लगिङ चाहिँ ब्याकमा बसेर हुँदैछ सो आजको राइड चाहिँ एकदम सिम्पल हुनेछ होइन सो आज भ्लगिङ पनि पछाडि बसेर कुञ्जाङ भाइले चाहिँ राइड गर्दैछ म पछाडि छु अन्त पेमा भाइ हाम्रो पछाडि आउँदैछ अब हामी चाहिँ आज कहाँ गएको भन्दा कबिलिन्चोक यो बाटो चाहिँ अब एकदम हामी त आइरहेको प्रायः तपाईँहरू कति प्रायः पनि आइरहनु भएको होला कतिजनाको लागि चाहिँ नयाँ पनि हुनसक्छ नि त उतै हो नि होइन न बाटो सिधै छ नि सो आजको यो बाटोको भ्यू चाहिँ ओभर दामी लाग्छ म सेट्टीसम्म आउँछ सो आज हाम्रो राइडको यो चाहिँ हाम्रो पेमा भाइको नयाँ बाइक हो NS 200 अहिले भाइले सिक्दैछ मजाको बाइक छ अन्त यो चाहिँ हो हाम्रो एज युजल सबैहरूले देखिरहनु भएको ब्ल्याक प्यान्थर हाम्रो ब्रोको अब त यो मेरै भन्ला जस्तो भइदिइसक्यो ब्रो हाम्रो पेमा भाइ छ पेमा भाइले पनि के अरे पेमा भाइको च्यानल त छ उसले गेमिङहरू गर्थ्यो होइन अब चाहिँ पेमा भाइले पनि भ्लगिङहरू स्टार्ट गर्दैछ मोटो भ्लगिङहरू हो अन्त उसको च्यानलमा छिटै मोटो भ्लगिङहरू पनि आउँछ अब फिलहाल चाहिँ अहिले अलिकति बाइकको पनि ट्रेनिङहरू पनि हुँदैछ नि त अब 1-2 दिन बादमा भनौँ न
तपाईँहरू वेट गर्दै गर्नुहोस् प्रेमा भाइको च्यानलमा यसरी आउँछ यसरी गएको मात्रै देख्छु एकछिन दिनमा चाहिँ त्यही भएर सायद को हो भन्दै गरेको सो अहिले चाहिँ हामी भन्नुपर्दाखेरि कविलिन्चोक जाने बाटोमा आइपुगेको छौँ हो अनि यहाँ एकछिन स्टप लिएको आजको त्यहाँ तपाईँहरूलाई अब एउटा अहिले त पानीको सिजन होइन नि त त्यो फल्सहरू त सुकेको छ होइन तर एउटा मजाको जग्गा छ यो चाहिँ मैले एकजना दाकै भ्लगमा हेरेको थिएँ होइन त्यहाँ माथि गएर उनीहरूले चाहिँ माथिबाट भ्यूहरू हेरेको थियो नि त सो आज पनि हामी पनि गएको छौँ त्यहाँ ट्राई गर्नु कस्तो छ अब नेकेड आइसमा चाहिँ कस्तो रहेछ अब त्यही हेर्नु गएको तपाईँहरू नर्थ सिक्किम जाँदा पनि यही बाटो हो नि त नर्थ सिक्किम यहाँबाट नर्थ सिक्किम त स्टार्ट भयो भन्दा पनि हुन्छ अब यहाँबाट कविलिन्चोक त्यहाँ नजदिकै छ त्यहाँबाट मङ्गानहरू हुँदै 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 सबैजना रोड चाहिँ अलिकति सानो छ तर राम्रै छ भनौँ न राइट साइड गर्नु चाहिँ सानो हुन्छ यस्तो ठुलो गाडीहरू आउँदा चाहिँ प्रब्लम हुन्छ अलिकति हो दुईटै साइडबाट आउनु त यो चाहिँ पाइपहरू हाल्ने है घुम्ने जग्गै रहेछ नि त यहाँ चाहिँ है हो त खास यहाँ बनाउनु चाहिँ टुरिस्ट स्पटै बनाएको सबै यहाँ फुटपाथहरू पनि बनाएको छ माथिसम्म जाने हो सो हामी आज ट्राई गर्दैछौँ यो बाटो हिँड्नु त निकै हिँडेको तर कहिल्यै गएको छैन क्या आज चाहिँ हामी ट्राई गर्दैछौँ केमा भाइ अन्त तिमीलाई मजा आउँदैछ आज मजा आउँदैछ के गर्नु त्यो मजा आउँदैछ भन नि त के गर्नु घुम्न आएकोदेखि त त्यो मजा गर्नु त आएको त अनि होइन प्रेमालाई म चाहिँ फर्स्ट राइड हो यत्रो लामो होइन सिकाउने मान्छे त्यसो त होइन मनको भावना पुरा छ मेरो भ्लग होइन भन्छु के छ भने त्यतिखेर सबै आउँछ है भावना सोचौँ भाइको भावनाहरू पोख्ने छ भाइले पनि छिटै मोटो भ्लगहरू स्टार्ट गर्ने छ होइन प्लान छ यिनीहरू फोटो सेसन हुँदैछ म चाहिँ तपाईँहरूलाई माथि लगेर जान्छु रुटै देखाउँ होला तपाईँहरू आउँदा पनि सजिलो हुन्छ यो चाहिँ यहाँनिर एउटा सानो कचबाई भनौँ न अब बनिँदै रहेछ तपाईँहरूले यहाँ आउनुहुँदा चाहिँ यो ढुङ्गा देख्नुभयो भने चिनिहाल्नुहुन्छ अब रेनी सिजनमा त ठुलो फल्सै हुन्छ अन्त अहिले चाहिँ रेनी सिजन होइन हो त्यो भएर त्यो सानो यो छ म तपाईँहरूलाई माथिसम्म लाने ट्राई गर्छु कहाँ छ भन्नुहुन्छ बाटो चाहिँ मान्छे चाहिँ त्यति हिँड्दैन रहेछ सिस्नुहरू पनि रहेछ नि त किन सो आजकल चाहिँ अब भन्नु पर्दाखेरि यो भ्लगिङहरू हुन्छ नि यो पनि एउटा आदत जस्तो भइदिँदो रहेछ कहीँ नयाँ जग्गा गयो हो टक्कै क्यामेरा चाहिँ हुनैपर्ने खालके त्यस्तो खालके भइदिँदो रहेछ अब त्यही हो भन्ने गर्छु होइन मेरो सधैँ भन्ने डाइलग चाहिँ भनौँ न अब भ्लगिङ चाहिँ त्यत्तिकै गरेन यो चाहिँ अब हामीले एउटा मेमोरिज क्याप्चर गरेको भन्छु होइन म चाहिँ सो आजको दिन पनि अब यादगार बनाउनुको लागि धेरै पछि हेर्नुको लागि चाहिँ पनि गर्दैछु भ्लगिङ मजा आउँदैछ आमा बाटो चाहिँ तर रडी भइसकेको रहेछ नि त है जुगा लाग्ने बेला आएको सम्भावना जुगा टिप्ने सम्भावना तर जुगा यस्तोमा गाईहरू चर्ने जग्गामा हुन्छ बेसी गाई बाख्रा बाटोहरू त पुर्दिन्छ जुगालाई याद हुन्छ है यो जग्गामा गाई बाख्रा चर्छ भनेर 2 घन्टा जस्तो सुत्यो होला नि म पनि त्यति सुतेँ अन्त बर्थडे भएको अन्त आज त पार्टी खानु ए आज चाहिँ हाम्रो यो भाइको नाम के कुञ्जङ भाइ रिसाइदिएको होला कुञ्जङ भाइको बर्थडे हो आज हो सो अब यो भिडियो आउँदा त अब बिलेटेड भइसक्छ हो तपाईँहरूले अब मलाई कमेन्ट सेक्सनमा बर्थडे विस गर्दा पनि हुन्छ
किन बिलेटेड बर्थडे हुँदैन अन्त बुबु यो भिडियो अपलोड गरेर चक्लेट पनि हाल्नु ल त्यो चक्लेट अब तिमीले सबैजनालाई दिनु पर्यो नि त बर्थडेको अन्त हामीलाई आज के छ तिम्रो ट्रिट बर्थडे ट्रिट भाइ सफा गर्ने बेला भएछ बुबु के तिम्रो बर्थडे हो त सोसियल गर न होइन भाइ के भन्छ कहाँसम्म छ हौ आमा निकै लामो बाटो छ क्या है होइन यहाँदेखि उकालो त नजाउँ हौ त्यही त भनेको यता त जाउँ भनेको कन्डिसन त तर डरलाग्दो बिस्तारी हिँड है उत्ताउलोपन्थी चाहिँ देखाउनु भएन ए गोप्रोको एक्स्ट्रा ब्याट्री चाहिँ मगाउनै पर्ने भएको छ देख्यौ उहाँनिर देख्यो होइन क्या मजाको है तर क्यामेरामा त्यस्तो राम्रो आउँदैन रहेछ नि आमा यो चाहिँ रेनी सिजनमा यो बगेर आउँदा चाहिँ कस्तो दामी देख्छ होला फल्स अहिले त यस्तो दामी देख्छ त्यहाँनिर चाहिँ मजाको एउटा सानो पुल भनौँ न पुल जस्तै मजाको छ त्यहाँनिर चाहिँ पौडी खेल्दा पनि हुने रहेछ पौडी खेल्छ भाइ खेल्नु भयो खेल न घोडा ठोकिन्छ नि यहाँनिर पौडी खेल्नु आम्मा यहाँबाट चाहिँ रोड चाहिँ यस्तो दामी देख्छ गाडीहरू कुद्ने दामी देख्छ नि यहाँबाट सेटिस मजा आउँछ क्या यहाँ बसेर चाहिँ एकछिन पिस दामी टाइम अझै पारि बाई बाई सब नर्थ सिक्किम जानेहरू टुरिस्टहरू निकै टाढा आइसक्यो नि सो हामी पनि एकछिन चाहिँ अब एकछिन रिल्याक्स गरौँ यहाँनिर हो त्यहाँबाट तपाईँहरूसँग मोटो भ्लगिङ मोडमा भेटौँ ल सिधै सो अब हामी यहाँबाट चाहिँ फर्केको ओह्रालो आउँदा त त्यही बाटो हो तपाईँहरूलाई त्यो देखाइन अब सिधै बाइक पर राखेको छ त्यहाँ जाने त्यहाँबाट चाहिँ सिधै उतै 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 कपीपट्टि है कति लाग्छ अब यहाँबाट सो हेर्दै गर्नुहोस् बोर त भएको छैन होला तपाईँहरूलाई होइन यस्तो यस्तो राम्रो राम्रो अब के भन्नु भ्यूहरू सिनेरीहरू देखाउँदैछ होइन बोरिङ त भएको छैन होला पक्कै पनि बनिरहनुहोस् अगाडि भिडियोमा मजा आउने छ अझै एक्साइटिङ कुराहरू आउँदै जान्छ सो अहिले चाहिँ म पेमा भाइको एनएसको राइड लिँदैछु होइन अब एक्सपिरियन्स कस्तो छ बाइक हेर्नुको लागि हो सोफार मजा आउँदैछ अब कति दिन बादमा अब नयाँ टेस्ट होइन नयाँ पोस्चरमा कुदौँ न बाइक त ओभरअल राम्रै छ होइन राम्रै छ भनौँ न तपाईँहरूले अब हेर्दा पनि राम्रै छ अब मेरो राइडिङ एक्सपिरियन्समा राम्रै कुद्दैछ हो अहिले चाहिँ फिलहाल म एकदम कम स्पिडमा राइड गर्दैछु अगाडि फुटेज पनि क्याप्चर हुँदैछ नि त भाइले अगाडि बाइक कुदाउँदैछ हो त्यो फुटेजहरू क्याप्चर हुँदैछ नि त मन्दिर भ्यू त मजाको हेरेँ कि तर वहीँ हुन्छ भाइ ढाँडेको होला नि त भ्यू त राम्रै हेऱ्यो ऊ भ्यूसँगै क्या पेमा भाइलाई ऊ खाइदिएछ जुगा लागेछ नि अघि जुगाकै कुरा गर्दै थियो सबैजनाले मलाई चाहिँ त्यस्तो लागेको जस्तो अहिलेसम्म फिल भएको छैन टोकेको जस्तो त हो म त टोकी पो छ कि तिमीलाई के भयो
चिलाले टोके भन्छु होइन हौ कसरी फिल भयो चिलायो नि ए मलाई त अहिलेसम्म त्यस्तो त भएको छैन जाउँ है जाउँ अगाडि फेरि अहिले यहाँ जुगा लाग्यो भने रड्डी हुन्छ सो अल राइट अहिले चाहिँ हामी अब कपिलिन चोकबाट हिँड्यो होइन भाइ हिँड्यो आउँदो रहेछ अन्त अलिक अगाडिसम्म जाने यहाँदेखि अगाडि चाहिँ म पनि गएको छैन क्या फर्स्ट टाइम हो अब अलिक माथिसम्म पुगेर चाहिँ हेरौँ न कहाँसम्म पुग्दो रहेछ हो यो चाहिँ मजाको ब्रिज रहेछ र मङ्गानको ए धजै धजा भएको पुल त यो पो रहेछ त मजा आयो एउटा अब अलिकति विस्वाद पनि भयो क्या तर केही छैन मेरो माइक चाहिँ अब हुन्छ नि देख्नु भएको छ भन्दा नि माइक त यहीँबाट भाँच्यो हो अन्त यो त झन् अझै गोप्रोको उयसमै अल्झेछ हो सबै माइक चाहिँ अब टक्कै गयो नि त सो त्यही भएर यो भिडियोलाई पनि यहीँ क्लोज गरौँ भने होइन अब अगाडि तपाईँहरूलाई देखाउनु सकिनँ किनकि साउन्डै आउँदैन हो माइक छैन भने सो द्याट यो भिडियोलाई पनि यहीँ क्लोज गर्नु सो त्यही हो नयाँ सोच र नयाँ विचारसँग अर्को भिडियोमा भेटौँ त्यति जसको लागि बाई बाई हो यो स्टेडियम माया गर्नु चाहिँ नबिर्सिनु होला साथसाथै पेमा भाइको च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा हुन्छ हो पेमा भाइलाई पनि सपोर्ट देखाइदिनुहोस् सो सी यू इन नेक्स्ट ब्लग बाई